नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। सत्ता गठबन्धनलाई सिट बाँडफाँडमा सकस, आधार र मापदण्ड बारेमा कार्यदल तहमा छलफल। कांग्रेसको बटम लाइन सन्तुलित, बाँडफाँडका लागि 60% सिट। देउवा सरकार बनेपछि पहिलोचोटि उच्च स्तरीय भ्रमणका रूपमा परराष्ट्र मन्त्री भोलि चीन जाँदै। समकक्षीसँग छलफल हुने, मन्त्रालयले एजेन्डाबारे प्रश्न पार्न चाहेन। संघ र प्रदेश सरकारको टकरावले प्रहरी समायोजन मुद्दा पेचिलो। समायोजन र प्रदेश प्रहरी गठनमा संघ अनिच्छुक, प्रदेश प्रहरी बनाउँदा समन्वयको अभावले जटिलता। काठमाडौँमा फोहोर व्यवस्थापनमा महानगरपालिकाकै लापरवाही। फोहोरबाट मल र बिजुली निकाल्ने मेसिन प्रयोगविहीन, करोडौंका सामान गोदाममा खिया लाग्दै। काठमाडौँ मुगलिन लगायतका सडक खण्ड स्तरोन्नति गर्न संसदीय समितिको निर्देशन। सडक विभागले पूर्व तयारीका लागि प्रभावकारी काम गर्न नसकेको आरोप। फ्रान्सका 100 भन्दा बढी शहरमा खडेरी परेपछि पानीको स्वतन्त्र प्रयोगमाथि प्रतिबन्ध। जलवायु परिवर्तनले अझै सुक्खा हुने, विज्ञहरूको चेतावनी। र नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा भारतका पूर्व क्रिकेटर मनोज प्रभाकर नियुक्त। नेपाली क्रिकेटमा काम गर्न उत्सुक रहेको प्रतिक्रिया। अब प्राइम न्यूज विस्तारमा। आगामी निर्वाचनमा सिट बाँडफाँडका विषयमा छलफल गर्न बसेको सत्तारूढ गठबन्धन कार्यदलको पहिलो बैठकमा भागवण्डाको मोडालिटीको बारेमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा सिट बाँडफाँडको मोडालिटीका विषयमा छलफल भएको कांग्रेसका तर्फबाट कार्यदलका सदस्य एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। उनले कार्यदल बैठकको अध्यक्षता कांग्रेस नेता सिटौलाले गर्ने सहमति भएको पनि जानकारी दिए। बैठक सकारात्मक रूपले आजलाई स्थगन भएको छ र 26 गते 4 बजे फेरि बैठक बसेर थप विषयहरूमा हामी छलफललाई अगाडि बढाउँछौँ र आजको बैठकमा यसलाई व्यवस्थित बनाउनका निमित्त हामीले एउटा संयोजक तय गरेका छौँ। आजको बैठकले नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई बैठकको संयोजन गर्ने जिम्मेवारी दिएका छौँ र आजको बैठक सकारात्मक रूपमा अन्त्य भएको छ। कार्यदलले मूल रूपमा सिट बाँडफाँडको प्रतिवेदन तयार पार्ने र शीर्ष नेताहरूलाई बुझाउने जिम्मेवारी पाएको छ। बैठकमा कार्यदल सदस्यहरूले गठबन्धनलाई अघि बढाउने विषयमा आफ्नो पार्टीभित्र भएका छलफलका बारेमा पनि जानकारी गराएका थिए। गठबन्धनले सिट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदलमा कांग्रेसबाट 3 जना र अन्य दलबाट 2-2 जना सदस्य रहेका छन्। कार्यदलमा कांग्रेसबाट कृष्णप्रसाद सिटौला, गगन थापा र ज्ञानेन्द्र बहादुर कार्की रहेका छन्। यस्तै नेकपा माओवादीबाट वर्षमान पुन र देव गुरुङ रहेका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादीबाट डाक्टर बेदुराम भोसाल र प्रमेश हमाल रहेका छन् भने जनमोर्चाबाट हिमलाल गिरी र आनन्द शर्मा रहेका छन्। त्यसैगरी जसपाबाट राम सहाय यादव र रकम चेम्जोङ रहेका छन्। समितिको अर्को बैठक यही 26 गतेका लागि तय भएको पनि कार्कीले जानकारी दिए। यसअघि नेपाली कांग्रेसका नेताहरूले मङ्सिरमा हुने प्रतिनिधि सभाको निर्वाचनमा स्वाभाविक चुनावी तालमेल गरेर अघि बढ्नुपर्ने निष्कर्ष निकालेका थिए। सोमबार बालुवाटारमा बसेको बैठकमा सहभागी नेताहरूले गठबन्धनका उम्मेद्वार विजयी हुने कुरालाई केन्द्रमा राखेर व्यावहारिक, वैज्ञानिक र स्वाभाविक प्रकृतिको चुनावी तालमेल गर्नुपर्ने बताएका हुन्। व्यावहारिक, वैज्ञानिक र स्वाभाविक प्रकृतिको चुनाव तालमेल गर्न र त्यसैको आधारमा सिट बाँडफाँड गर्न नेताहरूले
गठबन्धनमा सिट बाँडफाँड गर्न बनेको कार्यदललाई सुझाव दिएका हुन्। बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले 2074को चुनाव र यसपालिको स्थानीय तहको निर्वाचनको नतिजाका आधारमा तालमेल गर्ने गरी छलफल भएको जानकारी दिए। गठबन्धनलाई सन्तुलित बनाउने गरी तालमेल गर्ने विषयमा पनि छलफल भएको छ। यो गठबन्धन पनि अगाडि बढ्ने एउटा समझदारी विकसित पनि हुने सँगसँगै यो पार्टी पङ्क्तिको जुन भावना छ, जनाधार छ, त्यसको पनि सम्मान हुने एउटा सन्तुलन खोजेर जुन गठबन्धनमा जाने कुरामा त कुनै दुईमत छैन। प्रतिनिधि सभाको कुल सिट संख्याको कम्तीमा 60% कांग्रेसले लिने गरी बाँडफाँड गर्नुपर्ने नेताहरूको जोड छ। शेरबहादुर देउवाको नेतृत्वमा गठबन्धन सरकार बनेको 1 वर्ष बितेपछि चीनतर्फ पहिलो उच्चस्तरीय भ्रमण हुन लागेको छ। परराष्ट्र मन्त्री नारायण खड्का मंगलबारदेखि बिहिबारसम्म चीन भ्रमणमा जान लागेका हुन्। चीन र ताइवानको विवाद र अमेरिका र चीनको दूरी कायम भएका बेला परराष्ट्र मन्त्रीको भ्रमणलाई विशेष चासोका साथ हेरिएको छ। एक रिपोर्ट। शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेपछि चीनबाट 2 पटक उच्च स्तरीय भ्रमण भइसके पनि नेपालको तर्फबाट भने भ्रमण हुन सकेको थिएन। खड्काको यो भ्रमणलाई गठबन्धन सरकार र चीनबीच सम्बन्ध थप मजबुत बनाउने प्रयासको रूपमा हेरिएको छ। खड्काले सरकारको प्रतिनिधिका रूपमा चीन भ्रमण गर्ने गरी दुई देशको सम्बन्ध विस्तार लगायतका विषयमा समकक्षीसँग वार्ता गर्ने कार्यक्रम तय गरिएको बुझिएको छ। चीनका परराष्ट्र मन्त्री वाङ यीको निम्तोमा मन्त्री खड्का भ्रमणमा जान लागेका हुन्। चीनिया परराष्ट्र मन्त्रालयले गत शुक्रबार बेजिङमा पत्रकार सम्मेलन गरी नेपाल र चीन असल छिमेकी तथा साझेदार भएको उल्लेख गर्दै नेपाली परराष्ट्र मन्त्री खड्काको भ्रमण वाङको पछिल्लो पटक भएको नेपाल भ्रमणको आदान प्रदान भएको जानकारी गराएको थियो। भ्रमणको एजेन्डाको विषयमा नेपालको परराष्ट्र मन्त्रालयले भने कुनै जानकारी गराउन चाहेको छैन। भ्रमण तय भए पश्चात आजका दिनसम्म परराष्ट्र मन्त्रालयसँग एजेन्डाको विषयमा जानकारी लिन खोज्दा परराष्ट्र मन्त्रालयले वार्ता भएपछि थाहा भइहाल्छ नि एजेन्डाको विषयमा भनेर ठाडो जवाफ फर्काउने गरेको छ। केही दिन अगाडि मात्र यो विषयमा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालसँग संसद भवन अगाडि बुझ्न खोज्दा उनी यसरी तर्किएकी थिइन्। परराष्ट्र मन्त्रालयमा तपाईँ परराष्ट्र त तपाईँले छिर्न दिनु पर्यो। तपाईँले वाक इन इन्टरभ्यू म कसैलाई दिन्न। तपाईँ यसमा ढुक्क हुनुहोस् है। ल ल ल परराष्ट्रमा टाइम दिन्न कतिखेर तपाईँले मात्र होइन तपाईँले मात्र होइन वाक इन इन्टरभ्यू हुँदैन। समय लिएर आउनु होला म बोल्छु तपाईँ कतिखेर आउँ कतिखेर ल टाइम दिन्न अहिले टाइम दिन्न अहिले टाइम मैले हेर्नुपर्छ नि त त्यहाँ के छ। चीन भ्रमणका क्रममा द्विपक्षीय हितका विविध पक्षमा छलफल हुने बुझिएको छ। यही भ्रमणका क्रममा चीन र नेपालबीच यस अगाडि भएका सम्झौतालाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि छलफल हुने स्रोतले जानकारी दिएको छ। त्यस्तै थाती नै रहेको बीआरआईको विषयमा पनि केही प्रगति हुन सक्ने बुझिएको छ। त्यस्तै पछिल्लो समय देखिएको नेपाल र चीनको सीमा विवादलाई पनि हल गर्ने प्रयास गर्नुपर्ने परराष्ट्रविदहरूले सुझाव दिन्छन्। त्यस्तै 2072को भूकम्प पश्चात बन्द भएका नेपाल र चीनको नाकालाई सहज बनाउन पनि पहल गर्नुपर्ने परराष्ट्रविदको भनाइ छ। चीनसँग हामीले विगतमा धेरै कुराहरू चाहिँ सहमति गरेका छौँ। ती सहमति गरिएका चाहिँ परियोजनाहरू तर कार्यान्वयनमा जान नसकेका कुराहरूलाई कसरी अगाडि लैजाने भन्ने कुरा होला। त्यसपछि तपाईँको यो व्यापार घाटा चाहिँ एकदम बढ्दो छ। त्यो चाहिँ अब हामीले थेकी नसक्नु होला जस्तो छ केही समयमै। त्यसबारे कुरा होला। यता परराष्ट्र मन्त्रीको चीन प्रस्थान र उता जापानको 5 दिने भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि उतैबाट चीन प्रस्थान गर्नुले गठबन्धन सरकारले चीनसँगको सम्बन्ध अझै मजबुत गराउन खोजेको प्रश्न हुन्छ। तर चीन र नेपालबीच देखिएका सीमा विवाद, नाका विवाद र भएका सम्झौता कार्यान्वयन गर्ने विषयमा भने नेपालले बढी जोड दिनै पर्छ। नागरिकता नेपालमा धेरै वर्षदेखिको समस्याको रूपमा रहेको छ। खास गरी नेपालमा बसोबास गरेका आमा बुबाबाट जन्मेकाहरूलाई वंशजका आधारमा नागरिकता दिने प्रयोजनले नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुगेको छ। यो विधेयक जारी भएपछि नागरिकता पाउने आशामा धेरै अनागरिक अधैर्य प्रतीक्षामा छन्। एक रिपोर्ट। समस्या छ सर, जतिले नागरिकता नपाएर एउटा आफ्नै देशमा शरणार्थीको जीवन जुन भोगिरहेको छ
योभन्दा चाहिँ ठुलो कुरा केही मलाई लाग्दैन कि आफ्नै देशमा शरणार्थीको जस्तो जिन्दगी बिताइरहेछ। अब नागरिकता नभएर तपाईँको कति घर परिवार बिग्रिएको छ, कति डिप्रेसनमा गएको छ, कति सुसाइड गरेको छ, कति सुसाइड गर्ने ठाउँमा छन्, कतिको बिहेबारी भएको छैन होइन, कतिले पढ्न पाएको छैन, पढेर जब गर्न पाएको छैन, जिन्दगीमा केही यति त जिउँदो लास भएर बसेको छन्। यी हुन् धनुषाका अन्द्रजित साफी। उनी नागरिकताविहीन नेपाली हुन्। उनको आमा र बुवाको त नागरिकता छ, तर उनको छैन। कक्षा 12सम्मको शिक्षा नेपालमै लिएका उनले नागरिकता नभएकै कारण नेपालमा उच्च शिक्षा हासिल गर्न पाएनन्। भारतमा नागरिकता नभए पनि उच्च शिक्षा लिन पाइने भएपछि उनी इन्जिनियरिङ पढ्न भारत त गए। भारतबाट इन्जिनियरिङ पास गरी नेपालमै केही गर्ने सङ्कल्पका साथ साफी नेपाल त आए, तर उनले अझैसम्म नागरिकता पाउन सकेका छैनन्, जसको कारण उनले अहिले न त राम्रो जागिर पाएका छन्, न त आफ्नो योग्यता अनुसारको पारिश्रमिक। उनी त एक प्रतिनिधि पात्र मात्र हुन्। तथ्याङ्क अनुसार जन्मका आधारमा नागरिकता नपाउनेको सङ्ख्या 5,60,000 छ र एकल आमाका 6,80,000 सन्तानले अझैसम्म नागरिकता पाउन सकेका छैनन्। नागरिकता पाउनका लागि विभिन्न स्थानमा हारगुहार, धरना, विरोध गर्दा पनि उनीहरू नागरिकताविहीन छन्। नागरिकताविहीनले यसरी पटक पटक धरना दिएका थिए। नागरिकता नहुँदा उनीहरू समस्याको दलदलमा परेका छन्। लामो समयदेखि सदनमा रोकिएको नागरिकता विधेयक पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुगेपछि नागरिकताविहीन पीडितहरू नागरिकता पाउने आशामा छन्। 15 दिनभित्र उहाँले जवाब दिनु पर्थ्यो। र एउटा कुरा म भन्न चाहन्छु हाम्रो सम्माननीय राष्ट्रपतिज्यूलाई, 2078 जेठ 9 गते एकै दिनमा तपाईँको मन्त्री परिषदबाट होइन सिफारिस भएर राष्ट्रपति कहाँ राति 2 बजे पुग्दा पनि हाम्रो सम्माननीय राष्ट्रपतिजीले अध्यादेश जारी गर्नुभयो होइन। त्यही अध्यादेश बमोजिम अहिले चाहिँ तपाईँको नागरिकता विधेयक आउँदाखेरि आज 7 दिन भइसक्दा पनि किन साइन गरिएन? कि उहाँ देशको राष्ट्रपति हुनुहुन्छ, उहाँले बुझ्नुपर्ने हो कि वास्तविक नागरिकलाई नागरिकता प्राप्तिको हकबाट वञ्चित गराउनु हुँदैन र उहाँ पनि एउटा सिङ्गल मदर हुनुहुन्छ। उहाँले बुझ्नुपर्ने यो कुरा कि म जस्ता लाखौँ सिङ्गल मदरका सन्तानहरू अहिले अनागरिक भएका छन्। नागरिकताको समस्या सधैँजसो विवादित बन्ने गर्छ। राष्ट्रपति समक्ष प्रमाणित गर्न पठाइएको विधेयकका बारेमा पनि प्रशस्त टीका टिप्पणी भए। नागरिकताको विषयमा समाधान खोज्दा गैर नागरिकले नागरिकता नपाउने र नेपालीहरू अनागरिक बन्न नदिनेतर्फ राज्य गम्भीर बन्नुपर्छ। संघीयता कार्यान्वयनपछि सुरु भएको प्रदेश र संघीय सरकार बीचको विवाद फेरि सतहमा आएको छ। खास गरी मध्य प्रदेश सरकारका लागि छुट्टै प्रहरी र प्रदेश सरकारको मातहतमा प्रमुख जिल्ला अधिकारी हुनुपर्ने अडान राख्दै आएपछि विवाद देखिएको हो। तर सङ्घ सरकारले भने प्रहरी र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश सरकार मातहत लैजाने माग सम्बोधन गर्न चासो देखाएको छैन। एक रिपोर्ट। सरकारले मङ्सिर 4 गते चुनाव घोषणा गरेसँगै देश चुनावी माहौलमा प्रवेश गरेको छ। यही समयमा मध्य प्रदेशले भने प्रहरी समायोजनको विषय तत्काल नटुङ्ग्याई आन्दोलन गर्ने चेतावनी दिएको छ। यसले गर्दा आगामी चुनावमा सङ्घ र प्रदेशको विवादले असर पार्छ कि भन्ने संशय पनि पैदा भएको छ। प्रहरी समायोजन ऐन कार्यान्वयन गर्न मध्य सरकारले पटक पटक सङ्घीय सरकारलाई आग्रह तथा दबाब दिइरहेको छ। तर पनि ऐन कार्यान्वयन नगर्दा प्रदेश सरकारहरूले प्रहरी भर्ना गर्न सकेका छैनन्। पटक पटकको मागलाई सङ्घीय सरकारले बेवास्ता गरेको भन्दै यही साउन 18 गते मध्य सरकारका गृह तथा सञ्चार मन्त्रालयले आन्दोलनको उद्घोष गरेको हो। गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले पत्रकार सम्मेलन गरी यही साउन 29 गते सडक आन्दोलन नै गर्ने चेतावनी दिएका थिए। त्यसपछि पूर्व निर्धारित कार्यक्रम अनुसार आइतबार प्रदेश प्रमुख मार्फत 7 दिने अल्टिमेटम सहितको ज्ञापन पत्र बुझाएका छन्। सम्पूर्ण प्रयासका बावजुद प्रहरी समायोजन सङ्घीय सरकारले कुनै तरलता नदेखाउँदा प्रहरी र प्रशासन बिना प्रदेश सरकारको अनुभूति हुन नसकेको बेहोरा साधारण अनुरोध छ। तसर्थ मान्य प्रदेश प्रमुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई पुनः ध्यान आकर्षण गराउन चाहन्छु कि आगामी निर्वाचन अगावै समायोजित प्रहरीलाई प्रदेश सरकार समक्ष हस्तान्तरण कार्य यथाशीघ्र 1 हप्ताभित्र गरियोस्। त्यसो त गत असारमा मध्य प्रदेश सरकारको गृह तथा सञ्चार मन्त्रालयको आयोजनामा भएको शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अनुभव आदान प्रदान कार्यक्रममा सहभागी 6 प्रदेशका गृहमन्त्रीले जनकपुर धाम घोषणा पत्र मार्फत प्रहरी समायोजन ऐन र प्रहरी समन्वय सम्बन्धी ऐनका आधारमा साउन महिनाभित्र प्रहरी समायोजन गरी प्रदेशलाई हस्तान्तरण गर्न माग गरेका थिए। प्रदेश सरकारले प्रहरी समायोजन र प्रदेश प्रहरी गठनमा
सुरुदेखि नै लागि परे पनि सङ्घीय सरकारको व्यवस्थाका कारण अघि बढेको छैन। नेपालको संविधानको अनुसूची 6 मा प्रदेश प्रहरी र शान्ति सुरक्षाको बन्दोबस्त प्रदेशको एकल अधिकार सूचीमा राखिएको छ। त्यसैलाई आधार मानेर मध्य प्रदेशले 2075 असार 10 मा प्रदेश सभामा दर्ता गराएको प्रदेश प्रहरी ऐन पारित भई 2075 पुस 15 मा प्रमाणीकरण समेत भइसकेको छ। प्रहरी ऐन ल्याएपछि मध्य सरकारले प्रदेश प्रहरी गठन गर्न खोज्दा सङ्घ तगारो पनि रहेको छ। तर नेपाल प्रहरीका पूर्व अधिकारीहरू भने प्रहरी समायोजनको नाममा प्रदेशको छुट्टै प्रहरी बनाउँदा तहदेखि समन्वयमा समस्या आउने बताउँछन्। अहिले भारतमा प्रदेश सरकारको मातहत प्रहरी रहँदा अत्यन्तै जटिल समस्या आएकाले हामीले पनि त्यसमा ध्यान दिनुपर्ने नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल बताउँछन्। नेपाल जस्तो सानो ठाउँमा कम्प्लिटली स्टेटलाई तपाईँको स्वायत्त रूप स्टेटको जिम्मामा स्वायत्त रूपमा छोड्न पनि हुँदैन। सानसानो स्टेटहरू छ नेपालमा होइन, छोड्दाखेरि समस्याहरू आउँछ। यो समस्याहरूमा तपाईँको इन्टर स्टेट कोअर्डिनेसनको कुराहरू आउला, समस्याहरू आउँछ। अर्को मैले तपाईँको स्ट्यान्डर्डका कुराहरू आउँछन् होइन, र तपाईँ के हुन्छ भनेपछि तालिमका कुराहरू आउलान्। एउटै स्ट्यान्डर्डको तालिम हुँदैन भने चाहिँ प्रहरी कस्तो होला भन्नु आफै अनुमान गरे हुन्छ। यता गृह मन्त्रालय भने यस विषयमा कुनै जवाफ दिन चाहेको छैन। गृह प्रवक्ता फणीन्द्रमणि पोखरेलले यस विषयमा प्रतिक्रिया दिन मानेनन्। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरूसँग भेटेर प्रहरी ऐन संशोधन गरी प्रदेश सरकारलाई पनि अधिकार दिन दबाब दिइरहेका छन्। तर यो जटिल विषयमा सङ्घीय सरकारले कस्तो नीति अख्तियार गर्छ त्यो भने प्रतीक्षाकै विषय छ। प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान संविधानमा उल्लेख आदिवासीका हक हित स्थापित गर्न सरकार क्रियाशील रहँदै आएको बताएका छन्। विश्व आदिवासी दिवसका सन्दर्भमा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको ज्ञान शिविर र सांस्कृतिक परम्परालाई संरक्षण गर्दै संविधानमा उल्लेख हक हित स्थापित गर्न क्रियाशील रहँदै आएको बताएका हुन्। प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको पहिचान गरी राज्यको मूलधारमा ल्याएर उनीहरूलाई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन सबै मिलेर काम गर्नुपर्ने बताए। उनले मुलुकको विभिन्न परिवर्तनमा आदिवासी जनजाति समुदायको योगदानलाई उच्च मूल्याङ्कन गरिएको दावी गरे। नेपालको संविधानले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति अन्तर्गत आदिवासी जनजातिलाई आफ्नो पहिचानसहित सम्मानपूर्ण अवस्था पाउने अधिकार सुनिश्चित गर्दै उनीहरूलाई राज्यमा प्राप्त हुने विभिन्न अवसर लाभका लागि विशेष व्यवस्था गर्नु सक्ने कुरालाई आत्मसात गरेको छ। यसै गरी आदिवासी जनजातिको परम्परागत ज्ञानशील र सांस्कृतिक सामाजिक परम्परा र अनुभवलाई संरक्षण निष्पत्ति गरेको लागि प्राथमिकता साथ नीतिले उल्लेख गरेको छ। कार्यक्रममा कंग्रेसका नेताहरूले आदिवासी जनजातिको अधिकार स्थापित गर्दै मुलुकको विकासको बाटोमा अघि बढाउनका लागि सबै तत्पर हुनुपर्ने धारणा राखेका थिए। देश संघीय प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा होमिएको छ। अहिलेसम्मको अवस्था हेर्दा एकातिर 5 दलीय गठबन्धन छ भने अर्कोतिर नेकपा एमाले। त्यस्तै कतिपय स्थानमा स्वतन्त्र उम्मेदवारले पनि दलहरूलाई चुनौती दिने देखिएको छ। यो अवस्थामा प्राइम एसडीले विभिन्न निर्वाचन क्षेत्रमा गएर त्यहाँका मतदाताहरूको भावना समेट्ने प्रयास गरेका छौं। आज काठमाडौँ क्षेत्र नम्बर 5 अर्थात् यसअघि एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल विजयी भएको निर्वाचन क्षेत्रको स्थलगत रिपोर्ट अबको क्रममा। संघीय र प्रदेश सभाको निर्वाचनको मिति मङ्सिर 4 गतेका लागि निर्धारण भएको छ। दलहरू आफ्नो तयारीमा छन्। सत्ता गठबन्धन अहिले सिट बाँडफाँडको तयारीमा रहेको छ भने नेकपा एमाले पनि आफ्नो तयारीमा रहेको छ। अन्य दलहरू पनि त्यसै गरी आफ्नो तयारीमा रहेका छन्। विभिन्न निर्वाचन क्षेत्रहरूको अवस्था के छ, त्यहाँका आवश्यकताहरू के छन्, मतदाताहरू के चाहन्छन् जनप्रतिनिधिहरूबाट, हामी त्यो विषयमा कुरा गर्नका निमित्त आज निर्वाचन क्षेत्र नम्बर 5 काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 5 मा आइपुगेका छौँ र यहाँका मतदाताहरूसँग उहाँहरूको अपेक्षा जनप्रतिनिधिबाट उहाँहरूको अपेक्षाको विषयमा हामी कुरा गर्नेछौँ। राम्रो भए हुन्थ्यो। अब जित्दिएर अब पार्टीले जित्ने आफूलाई जसले भोट दिएको छ नि उसले पार्टीले जित्यो भने त्यो राम्रो हुन्थ्यो भन्ने हुन्छ मलाई।
र अब बुढेसकाल लाग्यो, अब राम्रो हुन्थ्यो, अब जित दिएर हामीलाई सहयोग गरे पार भन्ने हुन्छ। अब यही हो, सब गरिब जनताहरूको अब मर्म बुझिदियोस्, राम्रो होस्, यही हो हामीले भन्ने त के भन्नु। जुनै आए पनि राम्रो होस्, हाम्रो टोल विकास सहर बजार सबैलाई राम्रो गरोस्, यही नै हो हाम्रो। के भन्नु अब मैले जो राम्रो मान्छे उसलाई दिने भोट हो होइन, जसले गरी राम्रो गर्यो त्यसले दिने। के भन्नु अब, बाटो राम्रो हुनु पर्यो, अरू बनायो होइन, पानी हुनु पर्यो, त्यही हो हामीलाई समस्या। हामीलाई कसले सहयोग दिन्छ, कसले राम्रो पार्छ त्यसलाई दिने, न त उसलाई दिने भन्ने म भन्दैन। भन्नु पनि भएन, त्यो त व्यक्ति त तोक्न मिलेन। अनि कस्तो सहयोग गर्नु पर्यो? सहयोग अब यो बाटो बनाउनु पर्यो, त्यहाँ बनाउनु पर्यो, त्यहाँ तल भवनका बनाउनु पर्यो। अब चुनाव त त्यही हो नि, अब भोट नखसालेसम्म सबै आउँछ नेताहरू सबै, अनि खसालेपछि कहाँ जान्छ नेताहरू, त्यही त हो नि। दर्शकबिन 2074 सालको आम निर्वाचनमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतलाई झन्डै 10,000 को मत अन्तर अर्थात् 9,800 मत अन्तरले पराजित गरेका थिए र यहाँबाट बाजी मार्न सफल भएका थिए। यो पटक नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत काठमाडौँ क्षेत्र नम्बर 5 छाडेर नुवाकोट क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने मानसिकतामा रहेको बुझिएको छ। नेपाली काङ्ग्रेसले प्रकाश शरण महतको ठाउँमा कसलाई यहाँ चुनावी मैदानमा उतार्छ त्यो हेर्न बाँकी छ र स्वतन्त्र उम्मेदवारहरूले कतिको चुनौती दिन सक्छन् त्यो पनि हेर्न बाँकी नै छ। विगत 24 घण्टामा 934 जना कोरोना संक्रमित थपिएका छन्। कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। दैनिक संक्रमण बढ्दै जाँदा देशभर सक्रिय संक्रमित करिब 6000 पुगेका छन्। एक रिपोर्ट। नेपालमा कोरोना संक्रमण पुनः उकालो लाग्दै गएको छ। सोमबार पुनः कोरोना संक्रमण बढेको हो। आइतबार 553 जनामा संक्रमण बढेकोमा सोमबार झण्डै दोब्बर संक्रमित भेटिएका छन्। सोमबार एकै दिन 934 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको विवरण अनुसार 5351 नमुना परीक्षणमा काठमाडौँमा 226, ललितपुरमा 48 र भक्तपुरमा 17 जना गरी उपत्यकामा मात्रै 301 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो समय काठमाडौँ उपत्यकामा संक्रमण बढ्दै गइरहेको छ। सोमबार भेटिएका संक्रमित सहित काठमाडौँमा सक्रिय संक्रमितको संख्या 2991 पुगेको छ। त्यस्तै भक्तपुरमा 97 र ललितपुरमा 792 जना सक्रिय संक्रमित छन्। सोमबारसम्म 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लामा काठमाडौँ र ललितपुर रहेका छन्। कास्की र मोरङमा 200 भन्दा बढी सक्रिय संक्रमित छन्। स्वास्थ्य मन्त्रालयले अझै केही समय कोरोना संक्रमण बढ्ने र दैनिक 8000 भन्दा माथि पुग्ने प्रक्षेपण गरेको छ। कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोनाबाट 11972 जनाको मृत्यु भएको छ। कोरोना संक्रमण पश्चात विगत 24 घण्टामा 470 जना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 5686 रहेको छ, जसमध्ये होम आइसोलेसनमा 5509 जना र संस्थागत आइसोलेसनमा 177 जना रहेका छन्। संस्थागत आइसोलेसनमा भएका संक्रमित मध्ये आइसियुमा 47 जना र भेन्टिलेटरमा 3 जना संक्रमितको उपचार भइरहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 32534 मात्रा कोरोना खोप लगाइएको छ। अहिलेसम्म नेपालमा 4,86,09,690 मात्रा खोप लगाइएको छ। त्यो मध्ये 2,16,10,677 जनाले 1 मात्रा, 2,06,36,844 जनाले खोपको पूर्ण मात्रा र 73,62,169 जनाले अतिरिक्त मात्रा लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँमा फोहोर व्यवस्थापन निकै चुनौतीपूर्ण बनिरहेको छ। फोहोर व्यवस्थापनमा महानगरले प्रभावकारी काम नगरेको भन्दै आलोचना पनि भइरहेको छ। तर महानगरको स्वामित्वमा रहेको करोडौं पर्ने मेसिन र फोहोर उठाउने ट्याङ्कर
प्रयोग नै नगरी कबाडी सामान जसरी प्रयोगविहीन अवस्थामा पुग्दा पनि महानगर थाहा नपाए जसरी लाचार बनिरहेको छ। एक रिपोर्ट। सरकारी कार्यालयहरूको एउटा ठूलो लापरवाही भनेको कार्यालयमा प्रयोग भएका सवारी साधन उपकरणको चरम हेलचक्राइ हो। महँगो रकम खर्च गरेर खरिद गर्ने अनि बिग्रियो भने सामान्य मर्मत सम्भार गरेर हुने सवारी साधनहरू पनि वर्षौंदेखि थन्क्याएर काम नलाग्ने अवस्थामा पुर्याउने। यसको एउटा गतिलो उदाहरण हो बायोमिथेन प्लान्ट र चीन सरकारले अनुदानमा दिएको फोहोर उठाउने ट्याङ्कर। बायोमिथेन प्लान्ट करिब 7 वर्ष पहिला 20% महानगरपालिका र 80% युरोपियन युनियनको लागतमा करिब 2 करोडमा जडान गरिएको थियो। तर विडम्बना 1 वर्ष परीक्षण गरिएको उक्त प्लान्ट त्यसपछि भने 1 वर्ष पनि चलेन। फोहोरलाई मल र बिजुली उत्पादन गर्ने उद्देश्यले खरिद गरिएको उक्त प्लान्ट अहिले बनाउने उपकरण नै नभएको भन्दै टेकु स्थित फोहोर ट्रान्सफर स्टेसनमा थन्किएर बसेको छ। फोहोरको प्रकृतिको कारणले गर्दाखेरि त्यसलाई चाहिँ त्यो मेसिन चाहिँ अवरोध आयो। यसमा चाहिँ फोहोरलाई चाहिँ विशेष चाहिँ केलाएरै राख्नुपर्ने साधन भएको कारणले गर्दाखेरि त्यो बेला चाहिँ युज भयो, केही दिन युज भइसकेपछि अहिले गएर चाहिँ त्यो सामग्री चाहिँ बिग्रियो। सामान बिग्रेको अवस्था छ र त्यसमा लाग्ने चाहिँ जुन चाहिँ बिग्रेको सामान हो त्यो अहिले चाहिँ नेपालमा चाहिँ किन्न पाइँदैन भन्ने कारणले गर्दाखेरि त्यो सञ्चालन गएन। त्यस्तै चीन सरकारले 3 वर्ष अगाडि अनुदानमा दिएको फोहोर उठाउने 60वटा भन्दा बढी ट्याङ्कर एकपटक पनि प्रयोग नभई अहिले काम नलाग्ने अवस्थामा थन्किएका छन्। आश्चर्य लाग्दो कुरो त के छ भने त्यसका लागि आवश्यक पर्ने चालकले पनि प्रदेश लोकसेवाबाट पास गर्नुपर्ने भएको कारण त्यस ट्याङ्करका लागि चालकको व्यवस्था गर्न नसक्दा अनुदानमा प्राप्त भएको ट्याङ्कर कामै नलाग्ने अवस्थामा पुगेको छ। अब ती ट्याङ्कर मर्मत गरेर पनि चल्ने अवस्थामा छैन। भएको चिजको पनि परिचालन गर्न नसक्नु र अति आवश्यक पर्ने मेसिन तथा उपकरण खरिद तथा मर्मत सम्भार गर्न नसक्नु हदसम्मको लापरवाही हो। तर यो विषय स्वीकार गर्न महानगरपालिका तयार छैन। बुमर चलिरहेछ, बुमर चलेको छ। त्यो चाहिँ अब सफाइको क्रममा चाहिँ त्यहाँ लगायो होला। बुमर चाहिँ चलेको छ। बुमरले चाहिँ अस्ति चाहिँ 2टा जति बुमर चाहिँ बिग्रेको छ, त्यो बनाइसकेको अवस्था छ। बुमर चलेको छ। यी त उदाहरण मात्रै हुन्। टेकु स्थित फोहोर ट्रान्सफर स्टेसनमा अन्य थुप्रै खालका मर्मत सम्भारले हुने खालका सवारी साधन थन्किएका छन्। महानगरले दैनिक सञ्चालनमा छ भनेर दाबी गरेको उपत्यकाको धुलो सफा गर्ने ब्रुमर समेत उक्त स्टेसनमा पुर्याइएको छ। अब यी ब्रुमर पनि कतै यसरी नै थन्किने त होइन? बायोग्यासको प्लान्ट मात्र होइन, काठमाडौँ उपत्यकाको धुलो सरसफाइका लागि भनेर ल्याइएको ब्रुमर समेत अहिले नचल्ने अवस्थामा थन्किएर बसेको छ। यसरी कयौं उपकरण, कयौं सवारी साधनहरू छन् यस व्यवस्थापनमा थन्किएर बसेको। तर यसलाई बनाउने र पुनः सञ्चालनमा ल्याउनेतर्फ कसैको पनि ध्यान गएको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजेश ढकालका साथ सृजना कार्की, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणगढ मुगलिन पोखरा सडक खण्डको स्तरोन्नतिको कामलाई तीव्र बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले राष्ट्रिय गौरव लगायत अन्य राष्ट्रिय स्तरका सडकहरूको निर्माण तथा स्तरोन्नतिको कार्यमा भइरहेको ढिलासुस्ती तथा न्यून प्रगतिलाई ध्यानमा राखी उक्त सडक खण्ड स्तरोन्नतिको कामलाई तीव्र बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले सडक अतिक्रमण गरी बिना स्वीकृति बनाइएका घर तथा सडकमा रहेका विद्युत पोलका कारण सडकमा पहिरो झर्दा तत्काल पन्छाउन जटिल देखिएकाले सडक सीमाभित्र रहेका सुरक्षा संरचना हटाउने आवश्यक व्यवस्था मिलाउन भौतिक पूर्वाधार मन्त्रालय र ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको समिति स्वचालित विधि अपनाइएको भए पनि सार्वजनिक यातायातले मनमानी रूपमा भाडा असुल्ने गरेको सर्वसाधारणबाट व्यापक गुनासो आएकोले यस सम्बन्धमा नियमित रूपमा भरपर्दो अनुगमन गर्न र संस्थागत संयन्त्र तत्काल निर्माण गरी कार्यान्वयन ल्याउन समिति नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय तथा यातायात मन्त्रालयले निर्देश गर्दछ।
त्यस्तै बैठकले पेट्रोलियम पदार्थको मूल्य समायोजनपछि पनि मनोमानी ढङ्गले सार्वजनिक यातायातले भाडा असुल्ने काम गरेको भन्दै भरपर्दो अनुगमन समिति बनाएर जानकारी गराउन निर्देशन दिएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नारायणगढ मोगलिन पोखरा सडक स्तरोन्नतिको कामलाई तीव्र रूपमा अघि बढाइने आश्वासन दिएका छन्। नारायणघाट बटुल सडक निर्माण समयमा नै नभएको भन्दै ठेकेदारको म्याद थप नगरेको उनले जानकारी दिए। नारायणघाट र बुटवलको माननीय सभापतिजीले चासो राख्नुभयो। अहिलेसम्म म्याद थपेका छैनौँ किनकि त्यो अवस्था अहिलेसम्म पनि उहाँहरूले जुन लेभलको कमिटमेन्ट थियो 3-4 पटक गरिसक्नु भएको अवस्था हो। त्यही लेभलको कमिटमेन्ट छ। जबसम्म हाई लेभल कमिटमेन्ट र चाहिँ फिल्डमै प्रगति देखिने अवस्था आउँदैन भन्ने हामी कुनै पनि हालतमा म्याद थप्ने काम हुँदैन। त्यसले हामी तोड्नेमै जान्छौँ भन्ने तपाईँ क्लियर हुन्छ। बैठकमा समिति सदस्यहरूले चाडपर्व नजिकै जाँदा मुख्य तथा सहायक राजमार्गहरूलाई चुस्त दुरुस्त राख्नका लागि सडकको प्रभावकारी अनुगमन मार्फत आवश्यक तयारी समयमा नै गर्नुपर्ने धारणा राखेका थिए। नेपालमा वर्षायाम सुरु हुनु र सडक अवरुद्ध हुनु पर्यायवाची जस्तै बनेको छ। हरेक वर्ष वर्षायाम सुरु भएसँगै देशका अधिकांश सडक कयौं दिनसम्म अवरुद्ध हुने गर्दछ, जसका कारण यात्रु एवं सडक प्रयोगकर्ताले शास्ति खेप्नु परेको छ। सडकको उचित व्यवस्थापन गर्ने निकाय सडक विभाग पनि मूकदर्शक बनिदिँदा समस्या झन् बढ्दो छ। एक रिपोर्ट। प्रत्येक वर्ष वर्षायाम सुरु भएसँगै देशका अधिकांश सडकहरू अवरुद्ध हुने गर्छन्। वर्षेनी उही समस्या दोहोरिँदा पनि सडक विभागले सम्भावित क्षेत्रमा उचित पूर्व तयारी भने गर्न सकिरहेको छैन। वर्षा सुरु भएसँगै नेपालका अधिकांश सडकमा बाढी पहिरो भूक्षय जस्ता प्रकोपका कारण सडक घण्टौं अवरुद्ध हुने विषय नौलो होइन। पृथ्वी राजमार्ग, नारायणघाट मोगलिन सडक खण्ड, सिद्धबाबा सडक खण्ड जस्ता कैयौं सडक खण्ड हरेक वर्ष अवरुद्ध हुने गर्छ। यो वर्ष पनि पृथ्वी राजमार्ग 17 घण्टासम्म अवरुद्ध भयो। त्यति मात्र होइन, मौरी खोला र मोगलिन नारायणगढ सडक खण्ड पनि कैयौं घण्टा अवरुद्ध भयो। तर सडक विभागले भने त्यस्ता सम्भावित क्षेत्रको उचित व्यवस्थापन गर्न सकेको छैन। सडक विभागले पहिरो भूक्षय जस्ता प्राकृतिक प्रकोपको जोखिम हुन सक्ने सम्भावित सडकमा रोकथामका लागि पूर्व तयारी गर्न नसकेको विज्ञहरूको बुझाइ छ। सडक खन्दै जाँदाखेरि उहाँहरूले चाहिँ कुन ठाउँ संवेदनशील छ, कुन ठाउँमा पहिरो जान सक्छ आकलन गर्नु पर्यो। त्यो ठाउँमा पहिरो जान नदिनलाई गर्नुपर्ने उपायहरू लगाउनु पर्यो। अनि त्यसपछि जहाँ पहिरो त्यो उपाय गर्दा गर्दै पनि पहिरो आइहाल्यो भने त्यो बेलामा चाहिँ के हुन्छ भने तपाईँको त्यो माटो ढुङ्गाहरू जुन खसेको हुन्छ पहिरोको त्यो काटेर फाल्नुभन्दा पहिला भिरलाई थम्याउनको लागि होइन तपाईँ संरचनाहरू बनाउने, जस्तो हामीले भन्छौँ नि रिटेनिङ वालहरू भन्छौँ, त्यस्ता स्ट्रक्चरहरू बनाउने। हरेक वर्ष सडक अवरुद्ध भएकै कारण आम नागरिकले निकै समस्या भोग्नु परेको छ। अझ लामो यात्रा तय गरेका बालबालिका एवं वृद्धलाई त अत्याधिक समस्या हुने गर्छ। आम नागरिकले यस्तो शास्ति खेप्नु पर्दा सडक विभाग भने बाढी पहिरो भूक्षय जान सक्ने सम्भावित सडकमा पूर्व तयारी गरिरहेको भन्दै फितलो तर्क दिन्छ। विगतमा वर्षमा पनि पहिरो गएका थिए, ती स्थानहरूलाई हामीले जियो टेक्निकल स्टडी गरेर त्यसलाई लङ टर्म रूपमा अब पहिरो नजाने कसरी बनाउने भनेर पनि रेगुलर रूपमा अध्ययन गरिरहेका छौँ होइन। यो वर्ष पनि कति अध्ययनहरू भइरहेको छ। जुन चाहिँ लामो समयदेखि पहिरो गएर दुःख दिइरहेको भए त्यसमा जियो टेक्निकल स्टडी गरेर ड्रिलिङ गर्ने, एङ्करिङ गर्ने सम्मका कामहरू गरेर अथवा सब सर्भे ड्रेनेज के गर्नुपर्ने आवश्यकता अनुसार त्यो गरेर हामीले ती ठाउँहरूलाई चाहिँ स्टेबल बनाउनेतर्फ पनि यो कामहरू गरिरहेका हुन्छौँ। विभागको बोलाइ र गराइमा निकै फरक छ। विभाग पहिरो भूक्षय गएर अवरुद्ध भएको सडक सञ्चालनमा ल्याउन मात्र व्यस्त भएको भन्दै कतिपयले आलोचना समेत गर्ने गर्छन्। सडक अवरुद्ध हुनुको कारण प्राकृतिक प्रकोप मात्रै होइन, पूर्व तयारीमा सडक विभाग संवेदनशील नहुनु पनि हो। यस विषयमा सडक विभागको ध्यानाकर्षण हुनु अत्यन्त आवश्यक छ। क्यामेरामा राजेश ढकालका साथमा सुष्मन विश्वकर्मा, प्राइम एसडी, ललितपुर। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्ज अनुसार नेप्से परिसूचक 17.68 अङ्कले ओह्रालो लागेर 2106.15 मा ओर्लेको छ। यस्तै ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 3.44 अङ्कले ओह्रालो लागेर 406.11 अङ्कमा सीमित भएको छ। कुल 214 कम्पनीको 65,27,414 किता शेयर 2,85,70,72,961 रुपैयाँमा कारोबार भएको छ। कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 2 उपसमूहको शेयर मूल्य उकालो लागेको छ भने 11 उपसमूहको शेयर मूल्य ओह्रालो लागेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
सत्ता गठबन्धनलाई सिट बाँडफाँडमा सकस, आधार र मापदण्ड बारेमा कार्यदल तहमा छलफल, काङ्ग्रेसको बटम लाइन सन्तुलित बाँडफाँडका लागि 60% सिट। देउवा सरकार बनेपछि पहिलोचोटि उच्च स्तरीय भ्रमणका रूपमा परराष्ट्र मन्त्री भोलि चीन जाँदै, समकक्षीसँग छलफल हुने मन्त्रालयले एजेन्डाबारे प्रश्न पार्न चाहेन। संघ र प्रदेश सरकारको टकरावले प्रहरी समायोजन मुद्दा पेचिलो, समायोजन र प्रदेश प्रहरी गठनमा संघ अनिश्चित, प्रदेश प्रहरी बनाउँदा समन्वयको अभावले जटिलता। काठमाडौँमा फोहोर व्यवस्थापनमा महानगरपालिकाकै लापरवाही, फोहोरबाट मल र बिजुली निकाल्ने मेसिन प्रयोगविहीन, करोडौँका सामान गोदाममा खिया लाग्दै। काठमाडौँ मुङलिन लगायतका सडक खण्ड स्तर उन्नति गर्न संसदीय समितिको निर्देशन, सडक विभागले पूर्व तयारीका लागि प्रभावकारी काम गर्न नसकेको आरोप। फ्रान्सका 100 भन्दा बढी सहरमा खडेरी परेपछि पानीको स्वतन्त्र प्रयोगमाथि प्रतिबन्ध, जलवायु परिवर्तनले अझै सुक्खा हुने विज्ञहरूको चेतावनी। र नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा भारतका पूर्व क्रिकेटर मनोज प्रभाकर नियुक्त, नेपाली क्रिकेटमा काम गर्न उत्सुक रहेको प्रतिक्रिया। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।